यति बेला हामी गढी गाउँपालिका नजिकै रहेको एउटा फार्मेसीमा छौँ। फार्मेसीमा आइपुग्दाखेरि यहाँनिर एकजना दाईलाई देखिरहेको थिएँ। दाईलाई हामीले क्यामेरा निकाल्न थालिसकेपछि यहाँबाट भाग्नुभएको छ, कहाँ जानुभएको हो हामीलाई थाहा छैन। फार्मेसी सञ्चालन गरिरहनु भएको छ। केही गरी तपाईँले दिएको दबाईले केही साइड इफेक्ट गऱ्यो भनेदेखि जिम्मेवारी को त? जिम्मेवारी त्यसमा आफै हुनुपर्छ। तर जिम्मेवारी कसरी? फार्मेसी लाइसेन्स पनि छैन तपाईँसँग, त्यसपछि गएर यो फार्मेसी दर्ता पनि छैन, कसरी जिम्मेवारी हुनुहुन्छ र? अब हामीले सरर हेर्दाखेरि यो अवैध रूपमा सञ्चालन भनेर हामी बुझ्न सक्छौँ। तपाईँको तपाईँले कसरी लिनुहुन्छ यसलाई? अवैधले पनि कसरी भन्ने, त्यो बेच्नै नहुने खालको चाहिँ बेचे होइन नि त। तपाईँले बिल पनि दिनुहुन्छ? बिल दिन्छु। तपाईँको दर्ता पनि छैन, ऊ पनि छैन, फार्मेसी पनि पढ्नु भएको छैन भने के को आधारले चाहिँ बिल दिनुहुन्छ भन्नुहोस्? हाम्रो बिल भनेको अब त्यो सामान्य खालको सादा पेपरमा प्रिस्क्रिप्सन लेखेर दिन्छौँ। गाउँपालिकाभरिमा एउटा पनि फार्मेसीहरू दर्ता नभएको पाइयो के छ सर? हजुरलाई जानकारी थियो कि थिएन? फार्मेसी सञ्चालन भइरहेको चाहिँ देखेको छु, र यो फार्मेसी चाहिँ मैले दर्ता भएको छ छैन भनेर हामीले आधिकारिक रूपमा अहिलेसम्म अनुगमन गरेका चाहिँ थिएनौँ। हामी अनुगमन गर्दाखेरि फार्मेसी एउटै पनि दर्ता नभएको हामीले पायौँ। हजुर, दर्ता नभएको फार्मेसी अवैध हुनु कि होइनन्? दर्ता नभइकन चाहिँ, दर्ता नभइकन सञ्चालन नभएको फार्मेसी चाहिँ अवैध नै हुन्छ। नमस्कार, म राममणि नेउपाने, यो अखबारहब.com को भिडियो प्रस्तुति कार्यक्रम कठघरा। कार्यक्रम कठघरामा विकृति विसङ्गतिमाथि छिरफार गर्दै आइरहेका छौँ। विगतका श्रृङ्खला हेर्नुभयो भने यस कार्यक्रमबारे सजिलै बुझ्न सक्नुहुनेछ। एकपटक सम्झनुहोस्, अत्यावश्यक औषधि पसल त्यो पनि गैर कानुनी ढङ्गबाट सञ्चालित छन्। अनि कल्पना गर्नुहोस् कि गैर कानुनी तर्बरले सञ्चालित यस्ता औषधि पसलले सर्वसाधारण नलुट्लान् अनि नठग्लान्, आम सर्वसाधारण ठगिने खतरा छँदै नै छ। जसलाई औषधि सम्बन्धी ज्ञान छैन, कुन रोगलाई कुन औषधि दिनुपर्छ पढेको छैन, त्यो मान्छेले बेचेको औषधि सेवन गर्दा के होला, यस्ता धेरै कुराले तपाईँको मन बरालिन सक्छ। तर यी कुरा मात्र होइन, यस्तै हुँदै आइरहेको छ बागमती प्रदेशको मुकाम हेटौँडा उपमहानगरपालिकाभित्र र नगरपालिकाबाट केही किलोमिटर पर रहेको मकवानपुर गढी गाउँपालिकाभित्र, जहाँ फार्मेसी सम्बन्धी ज्ञान भएको एकजना स्वास्थ्य कर्मी छैनन्, सम्बन्धित निकायमा दर्ता छैन, तर बारीमा फलेको साग सब्जी बेचे झैँ गल्ली गल्लीमा औषधि बेचेर सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड गर्दै केही थान औषधि पसलले लापरवाही गरिरहेका छन्। हेर्नुहोस् यो सामग्री। दर्शक ब्रेन, यति बेला हामी गढी गाउँपालिका नजिकै रहेको एउटा फार्मेसीमा छौँ। फार्मेसीमा आइपुग्दाखेरि यहाँनिर एकजना दाईलाई देखिरहेको थिएँ। दाईलाई हामीले क्यामेरा निकाल्न थालिसकेपछि यहाँबाट भाग्नुभएको छ, कहाँ जानुभएको हो हामीलाई थाहा छैन। हामी आएपछि उहाँलाई सोध्नेछौँ, दुई चारवटा कुराहरू हामी उहाँसँग प्रश्न गर्नेछौँ। उहाँ कहाँ जानुभएको, हामीले खासमा सोध्न खोजेको यही यावत कुराहरू छ। यस गाउँ गढी गाउँपालिकामा चाहिँ कुनै पनि फार्मेसीहरू दर्ता नभइकन चलेका फार्मेसीहरू छन्, अवैध रूपमा सञ्चालन भएका छन्। यो फार्मेसी चाहिँ के छ भन्ने कुरा हामीले बुझ्न खोजिरहँदाखेरि उहाँ यहाँबाट हिँड्नु हो। तपाईँलाई ज्ञान नभएर कि यो दर्ता नभइकन चलाउनु पाइँदैन भनेर थाहा नभएर कि त्यतिकै हेपेर चलाइराख्नु भएको? होइन, त्यो मलाई ज्ञान पनि छ, मैले त्यस्तो हेपेको पनि होइन। होइन, मैले चाहिँ अब एउटा के भने, अब गाउँघरमा चाहिँ जस्तो बुढापाका रोगीहरूले चाहिँ तत्काल प्रथमी उपचारको लागि चाहिँ कहिलेकाहीँ अब हाम्रो हेल्प होस् भनेको चाहिँ 10-5 हो होइन। त्यसमा चाहिँ इमर्जेन्सी कुनै त्यस्तो केसहरू त्यस्तो भयो भने चाहिँ प्राथमिक उपचार गरेर रेफर गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ केही समयमा चाहिँ उहाँहरूले चाहिँ तत्काल मृत्युको मुखबाट चाहिँ बचोस् भन्ने एउटा मेरो धारणा हो होइन। त्यही तर यता सुन्नु,
सुन्नुहोस् न, अब एउटा फार्मेसी सञ्चालन गर्न त लाइसेन्स पनि लिनु पर्ला, फार्मेसी सञ्चालन गरिरहनु भएको छ, केही गरी तपाईँले दिएको दबाईले केही साइड इफेक्ट गरे भनेदेखि जिम्मेवारी को त? जिम्मेवारी त्यसमा म आफै हुनुपर्छ। तर जिम्मेवारी कसरी, फार्मेसी लाइसेन्स पनि छैन तपाईँसँग, त्यसपछि गएर यो फार्मेसी दर्ता पनि छैन, कसरी जिम्मेवारी हुनुहुन्छ? अब त्यो कानुनी रूपले जे सजाय दिनुहुन्छ त्यही सजाय भोग्न म तयारै हुनुहुन्छ। तपाईँ यो कुरा स्वीकार्नुहुन्छ, तपाईँले यो गलत गरिराख्नु भएको छ भने स्वीकार्नु? त्यो त सरासर 100% गलतमै छु म, किनभने मलाई थाहा पनि छ यो गर्नु हुँदैन, मलाई थाहा पनि छ कसले के गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। इमर्जेन्सी पर्दाखेरि सेवा सुविधा प्राथमिक उपचार होस् भन्ने धारणा मात्रै हो मेरो चाहिँ। हस् म्याम, धन्यवाद। हस् धन्यवाद। प्राथमिक उपचार केन्द्र भनेर गरिसकेपछि यो दबाईहरू राखेर बेच्न पाइन्छ? अब अहिलेको नियम अनुसार चाहिँ नपाउनु पर्ने हो। अनि अर्को कुरा, तपाईँको दर्ता पनि छैन, फार्मेसी पनि पढ्नु भएन, त्यसको प्रमाणपत्रहरू पनि क्वालिफिकेसन पनि पुगेको छैन, होइन पढाइको क्वालिफिकेसन पनि पुगेको छैन फार्मेसी सम्बन्धी, त्यसपछि फार्मेसी सञ्चालन गर्नुभएको छ, केही गरी तपाईँले दिएको दबाईले कसै बिरामीहरूलाई साइड इफेक्ट गर्यो भने जिम्मेवारी व्यक्ति को हुने? अब मैले दिएको औषधिको जिम्मेवारी व्यक्ति त म नै हुनुपर्छ नि। तपाईँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ, तपाईँको न दर्ता छ न केही छ न फार्मेसी नै ऊ छ भनेपछि तपाईँ जिम्मेवारी व्यक्ति कसरी हुने? होइन, अब त्यो खालको त्यति कडा खालको त्यस्तो खालको औषधिहरू त दिँदै दिँदैन, सामान्य खालको औषधिले पनि हुन्छ, कहिले काहीँ नहुने त होइन, तर अब त्यो हुँदैन भन्ने विश्वासको आधारमा काम गरिन्छ, एउटा विश्वास नै हो। अब हामीले सरर हेर्दाखेरि यो अवैध रूपमा सञ्चालन भनेर हामी बुझ्न सक्छौँ, तपाईँको तपाईँले कसरी लिनुहुन्छ यसलाई? अवैध नै पनि कसरी भन्ने, त्यो बेच्नै नहुने खालको चाहिँ बेचे होइन नि त। तपाईँले बिल पनि दिनुहुन्छ? बिल दिन्छु। तपाईँको दर्ता पनि छैन, ऊ पनि छैन, फार्मेसी पनि पढ्नु भएको छैन भने के को आधारले चाहिँ बिल दिनुहुन्छ भन्नुहोस्? हाम्रो बिल भनेको अब त्यो सामान्य खालको सादा पेपरमा प्रिस्क्रिप्सन लेखेर दिन्छौँ। यो फार्मेसी हो कि क्लिनिक हो भनिदिनुहोस् त? क्लिनिक हो। अनि यो दबाईहरू त? दबाईहरू मैले तपाईँको सेवक फार्मेसीबाट ल्याउँछु। सेवक फार्मेसी? फार्मेसी नपढिकन फार्मेसी दबाई बेच्न पाइसै पाइँदैन? पाइँदैन नि है, यो स्वीकार्नुहुन्छ? स्वीकार्नुहुन्छ। अनि त्यसपछि गएर फार्मेसी डिडिएमा दर्ता नभइकन दबाईहरू राखेर बेच्न पाइसै पाइँदैन? पाइँदैन, यो कुरा नि स्वीकार्नुहुन्छ? अनि त्यसपछि गएर अब तपाईँ मानौँ के पढ्नु भएको? सिएमए पढ्नु भएको, सिएमए पढ्नेले दबाई बेच्न पाइन्छ? होइन तपाईँले सुनेको भएर बेच्नुभयो त्यो ठिक छ, तपाईँ सिएमए पढेर यो फार्मेसीको दबाई बेच्न पाइन्छ? पाइँदैन, यो पनि स्वीकार्नुहुन्छ है? भनेपछि गल्तीलाई स्वीकार्नुहुन्छ, तपाईँले अवैध रूपमा सञ्चालन गरिराख्नु भएको छ भने तपाईँ गल्ती स्वीकार्नु? अब यहाँ त सुन्नु न, अवैध रूपमा सञ्चालन छैन भने मलाई प्रुफ दिनुहोस् न, प्रमाण दिनुहोस् न। प्रमाण पनि दिन सक्नुहुन्न? अवैध रूपमा त अवैध रूपै त हो नि सर, वैध त होइन नि, अवैध रूपले सञ्चालन भइरहेछ भनेर तपाईँ स्वीकार्नुहुन्छ? अब अहिले लिने भन्ने कुरा मैले चाहिँ औषधि के लिने कि कोही आउँछ नि त्यो दिनहरू भएपछि यहाँको आधिकारिक व्यक्ति तपाईँ पनि हुनुहुन्छ? म पनि हो भने त मैले अब त्यो औषधि अलिअलि दिइहाल्छु नि, अब भन्नु खोज्यो यही यही खाइदिउँ न, त्यसमा प्यारासिटामोल पनि छ होइन, रुगालाहरू पनि छ क्या, क्लोरोफेनाकोमाइनहरू छ, अहिले रुगाला पनि हुन्छ ज्वरोले पनि हुन्छ, के गर्नु त्यही खाँदा होला। कति कति टाइम खाने त? बिहान दिउँसो बेलुका तिन टाइम। तपाईँलाई कति गोर्छ त्यही अनुसार लिएर जानु न। बिल बनाइदिनु 30 रुपियाँ हो क्या? 30 रुपियाँ हो, खासै धेरै त रहन्छ, 30 वटा रुपियाँ त्यो बिल होइन। फार्मेस राख्नको लागि त डिडिएमा दर्ता हुनुपर्छ होइन र सर? डिडिएमा दर्ता हुनुपर्छ, पर्छ नि है सर? अनि दर्ता छ त यो फार्मेसी हाम्रो? डिडिएमा त दर्ता छैन, हाम्रो सिएमएसँग दर्ता हो। अब मलाई यो दबाई तपाईँले दिनुभयो हो, यो दबाईले गर्दाखेरि मलाई केही साइड इफेक्ट गऱ्यो भनेदेखि जिम्मेवारी को त? जिम्मेवारी को त? तपाईँले बिल पनि दिनु भएन, भोलिको दिनमा मलाई यो खाएर चाहिँ साइड इफेक्ट केही गऱ्यो भनेदेखि जिम्मेवारी को त? तपाईँ आफै भनिदिनुहोस् त। अब तपाईँले फार्मेसी पनि पढ्नु भएको छैन, डिडिएमा दर्ता पनि छैन, फार्मेसी चलाइराख्नु भएको छ भनेपछि जिम्मेवारी व्यक्ति को? अब त्यसको साइड इफेक्ट सामान्य भनेको त अब खासै तपाईँले भनिरहेको छ नवदुर्गा अब स्वास्थ्य क्लिनिक क्लिनिक भनेर बोर्ड पनि छ, क्लिनिक हो, बिहान बेला खोल्ने क्लिनिक हो। म भन्छु मेरो हिसाबले अवैध रूपमा सञ्चालन गर्नुभएको छ, अब तपाईँले यो कुरालाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्छ? किन नस्वीकार्नु, आफ्नो गल्तीसँग गल्ती स्वीकार्नु पऱ्यो। हाम्रो कुन फार्मेसी हो यो? यो फार्मेसी होइन, क्लिनिक हो, क्लिनिक हो,
तपाईँको यो फार्मेसी दर्ता छ बा? दर्ता त मेरो छन्द छ। प्रमाणपत्र कुन कुन भनेर दर्ता छ भन्नुहोस् त? छोराको नाममा चाहिँ उस मात्रै दर्ता छ कि क्यानमा मात्रै? फार्मेसी दर्ता गर्न कहाँ दर्ता गर्नुपर्छ थाहा छ त बा? फार्मेसी दर्ता गर्न अब बन्द भएको छ त। होइन होइन, कहाँ दर्ता गरेर चलाउनुपर्छ भनेको थाहा छ? दर्ता त पहिला बिग्रिन्थ्यो, अहिले कहाँ छ भनेपछि यसरी पाइन्छ त भनिदिनुहोस् त। तपाईँ पहिला उसमा काम हेल्प बसेर यहाँ मेरो दिन कटाउने काम गरेर नि पुरो गरेर के गर्नु? अब यसरी पाइँदैन नि बा, त्यो त हो है। अब गाउँमा औषधि एउटा राखिदिनुपर्छ भने अब कोही मान्छे छैन राखिदिनु मलाई होइन। फार्मेसी सम्बन्धी पढ्नु पनि भएको होइन, दबाई चलाउनु पर्छ भने नि तपाईँलाई ज्ञान छैन भने तपाईँले हचातालाई दबाई दिनुहुन्छ, त्यसले गर्दाखेरि केही साइड इफेक्ट पऱ्यो भने समस्या हुन्छ नि त बा। समस्या परेन र बा? त्यो त पर्न त्यो पर्ने किसिमको दिँदैनौँ दिँदैनौँ हामी नर्मल औषधि सामान्य उपचारको लागि मात्रै दिन्छौँ। यहाँ अनुगमनमा अहिलेसम्म आएको छ कि आएन कोही पनि? हामी बिरगन्जबाट पहिला आउनु भएको थियो, उहाँले पनि अब भइहाल्यो नि बुढो मान्छेले भनेर त्यो भन्छ। यो सर फार्मेसी हो कि क्लिनिक हो सर? फार्मेसी। तपाईँ फार्मेसियन हुनुहुन्छ कि डक्टर हुनुहुन्छ? म सिएमए हो। सिएमए। अब एउटा कुरा भनिदिनुहोस्, तपाईँ सिएमए हुनुहुन्छ, तपाईँले दबाई दिइराख्नु भएको छ, त्यो मिल्छ मिल्दैन? त्यो मिल्नु त मिल्दैन हजुर, तर पनि तपाईँले दिइराख्नु भएको छ। अनि यो त हस्पिटल भन्दा नि बढी सेवाहरू दिएछ तपाईँको त, यो फार्मेसीले सबै गर्नु मिल्छ र सर? यो त अब ल्याब त्यो भित्र अब तपाईँको ल्याबवालाले के गर्नुहुन्छ? तपाईँको चलाउन पाइने स्वीकृति छ हजुरसँग? क्लिनिक दर्ता चलाउने होइन, ल्याब दर्ता छ यहाँ सर? ल्याबको त ल्याबको छुट्टै उसले आफ्नो कोठा ल्याएको छ उसले होइन। यदि तपाईँको नाम मुनि यो सेवाहरू लेख्न चाहिँ अनुमति किन दिनुभयो त? अब ल्याब राखेपछि त हामीले कमसेकम प्रचार गरिदिनु पऱ्यो नि त। दर्ता छ उहाँको? अब त्यो त उहाँलाई सोध्नुपर्छ, उहाँ हुनुहुन्न सर। तपाईँ सिएमए पनि हुनुहुन्छ होइन सर? सिएमएले दबाई दिँदाखेरि केही अलिकति दबाई तलमाथि सेवाग्राहीहरूलाई भनौँ न अब बिरामीहरूलाई केही तलमाथि पऱ्यो भने त तपाईँ जिम्मेवारी हुनुहुन्छ कि को हुनुहुन्छ तपाईँ? आफै जिम्मेवारी। जिम्मेवारी त तपाईँलाई फेरि आधिकारिक त दबाई दिनको लागि त आधिकारिक त प्रमाणपत्र त दिएको छैन, तपाईँले फार्मेसी सम्बन्धी पढ्नु पनि भएको छैन, फार्मेसियन पनि हुनुहुन्न। अनुगमन आउँदैन सर? आउँछ। अनुगमनले आउँदाखेरि के भन्छन् त उहाँहरूले? फार्मासिस्टलाई राख्नुहोस् भन्छ हजुर। फार्मासिस्ट चाहिँ हाम्रो आइरहन्छ बेला बेलामा। ए बेला बेलामा आइरहनुहुन्छ तर पनि तपाईँले दबाई दिइराख्नुहुन्छ? तर तपाईँलाई त आधिकारिक त दिएको छैन नि सरकारले होइन र? दिएको छैन। तर तपाईँले दिएको दबाईले यो सेवाग्राही यहाँको जनताहरूलाई बिरामीहरूलाई केही तलमाथि भयो भने त्यो त जसले दिन्छ ऊ आफै स्वयं उयो हुन्छ नि जिम्मेवारी त। अब एउटा कुरा भनिदिनुहोस्, तपाईँ फार्मेसियन पनि हुनुहुन्न, सिएमए हुनुहुन्छ, सिएमएले दबाई बेच्न पाइने कि नपाइने? त्यो पाइँदैन। तर तपाईँले खुल्याम रूपमा बेचिरहनु भएको छ, हामीले त अवैध रूपमा भन्छौँ होइन? तपाईँले भनिदिनुहोस् यसलाई कुन रूपले लिन सकिन्छ? होइन, अवैध रूपमा कसरी अवैध रूपमा भन्नुहोस्? दर्ता भएको क्लिनिकलाई अवैध रूपमा कसरी भन्नु? यो दर्ता भएको छ क्लिनिक? दर्ता छैन त। क्लिनिक दर्ता भएको छ कि फार्मेसी? फार्मेसी दर्ता भएको, फार्मेसी दर्ता भएको छ। तर तपाईँले क्लिनिक सञ्चालन गरिराख्नु भएको छ, क्लिनिक दर्ता पनि छैन? अब गाउँघरमा अब बाहिर अब रिमोट एरियातिर हजुर सबै डाक्टरहरू पुगेको छैन, त्यहाँ त एउटा सिएमएले एउटा फार्मासिस्टले नै अनि सबै तोकेर सर नमस्कार। नमस्कार हजुर। हजुर यहाँको प्रमुख पनि हुनुहुन्छ? म स्वास्थ्य शाखा प्रमुख सर। हजुर, स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ। तर सर यो गाउँपालिकाभरिमा हामी अनुगमन गर्दाखेरि हामीले यसो बुझ्दै जाँदाखेरि गाउँपालिकाभरिमा एउटा पनि फार्मेसीहरू दर्ता नभएको पाइयो के छ सर? हजुरलाई जानकारी थियो कि थिएन? हजुर, मैले पनि अब हाम्रो चाहिँ 2 नम्बरमा 5 नम्बरमा र 3 नम्बरमा फार्मेसी सञ्चालन भइरहेको चाहिँ देखेको छु, र यो फार्मेसी चाहिँ मैले दर्ता भएको छ छैन भनेर हामीले आधिकारिक रूपमा अहिलेसम्म अनुगमन गरेका चाहिँ थिएनौँ।
भनेपछि यो अनुगमन गर्नु पनि स्वास्थ्य प्रति तपाईँको जिम्मेवारी होइन सर? हाम्रो यस्तो छ सर, अनुगमन गर्नको लागि चाहिँ यो एउटा निर्देशिका आएको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाएको छ। त्यो निर्देशिकालाई पास गरेर कार्यपालिका बैठकबाट पास गरेर त्यो निर्देशिका बमोजिम चाहिँ प्रमुख प्रशासकीय अधिकारी ज्यूको नेतृत्वमा हामीहरूले त्यसको सदस्य सचिव चाहिँ मै हो होइन, स्वास्थ्य शाखा प्रमुख, अनि त्यसपछि सम्बन्धित जस्तो अब प्रशासनको पनि अब प्रहरी प्रशासनको सदस्य हुनुहुन्छ, त्यसै गरी उद्योग वाणिज्य सङ्घ छ भने त्यसको उपभोक्ता मञ्च छ भने त्यसको प्रतिनिधि सहितको एउटा समिति हुन्छ, त्यो समितिको ले अनुगमन गर्ने भन्ने चाहिँ निर्देशिकामा छ सर। सर अर्को कुरा यस्तो छ, हामी अनुगमन गर्दाखेरि फार्मेसी एउटै पनि दर्ता नभएको हामीले पायौँ। हजुर, दर्ता नभएको फार्मेसी अवैध हुनु कि होइनन्? दर्ता नभइकन चाहिँ, दर्ता नभइकन सञ्चालन नभएको फार्मेसी चाहिँ अवैध नै हुन्छ। यसरी सञ्चालन भएका फार्मेसीहरूलाई कारवाही चाहिँ के हुन्छ सर? अब यहाँहरूले एकदमै राम्रो यो अब स्थलगत रूपमा गएर यो जानकारी यो मकनपुर गढी गाउँपालिकाको सम्बन्धित शाखासम्म ल्याउनु भएमा यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूले जुन जानकारी गराउनु भयो हामी तत्कालै अब वडा कार्यालयहरूलाई र प्रहरीलाई बोधार्थ दिएर र चाहिँ यसरी दर्ता नभएका र सम्बन्धित विषय नपढिकन र दर्ता नभएका फार्मेसीहरू तत्काल बन्द गर्न भनेर हामीले 7 दिनभित्र पत्राचार गरेर यहाँहरूलाई जानकारी गराउँछ। हस् सर, धन्यवाद। हस्, थ्याङ्क यू। हस् त कार्यक्रम कठघरा आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले तपाईँको नजिकै कुनै गलत कार्य भएको देख्नुभयो भने स्क्रोलमा दिएको नम्बरमा सम्पर्क गर्नुको साथै हामीलाई akhbarhub@gmail.com मेल गर्न समेत सक्नुहुनेछ। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न नभुल्नुहोला। आजलाई म रामबडी नेउपाने बिदा लिन्छु। नमस्कार, शुभ समय।